नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौं हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन त्यसैगरी लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेशनहरू हाम्रो फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा सरोकारमा हामीले विभिन्न विषयमा छलफल कुराकानी विचार विमर्शलाई प्रस्तुत गर्ने गर्छौं। आज पनि हामी अलिकति फरक विषयमा यहाँहरुमाझ छलफलका लागि उपस्थित भइसकेका छौं। कोरोनाले सबै क्षेत्र थिलो बनायो। अहिले अलिकति कोरोना मत्थर भए जस्तो देखिएको छ। अब सबै क्षेत्र चलायमान हुन्छ कि भन्ने अवस्था सम्भावना सँगै देख्न थालिएको छ। खासगरी व्यापार व्यवसाय उद्योग कल कारखानाहरूमा यसको असर एकदमै बढी भएको उद्योगी व्यवसायीहरूले आफैले बताउने गर्नु भएको छ। यो सन्दर्भमा उद्योगी व्यवसायीहरूका यो बीचका समस्या र कोरोना सामान्यतया कम हुँदै गए पछाडि अब उद्योग व्यवसाय कल कारखानाहरू कसरी अगाडि बढ्छन्, व्यापार व्यवसाय कसरी अगाडि बढ्छ, यही विषयमा आज हामी छलफल गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ तिलोत्तमा उद्योग वाणिज्य संघका अध्यक्ष माधव भण्डारी। माधव सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम। एकदमै बढी दौरा अथवा व्यस्त हुनुहुन्छ? ठिकै छ, हल्का। हामी उद्योग व्यापारकै कुरा गर्छौँ। कोरोनाले साह्रै दुःख दियो। कहाँनिर हामी अलि बढी समस्यामा पर्यौँ यो बीचमा? विशेष गरेर यो पहिलो लहर र दोस्रो लहर जसरी कोरोना संक्रमण फैलियो र यसमा सबभन्दा असर त पहिलो चरणबाट चाहिँ उद्योगी व्यवसायहरू अत्यन्तै पीडामा परेको हामीले महसुस गरेका छौँ र अहिले दोस्रो लहरमा पनि केही समस्या त छन्, तर पहिलो लहरमा जस्तो समस्या अहिले देखिएको छैन र अहिले बिस्तारै यो खोपको कारणबाट पनि केही मत्थर भएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। हजुर, पहिलो चरणमा अलि बढी समस्या नै देखियो, एकदमै तपाईँको डर त्रास बढी भयो। दोस्रो चरणमा बिस्तारै होइन, यसलाई जित्न सकिँदो रहेछ, यसबाट बच्दै व्यापार व्यवसाय पनि गर्न सकिँदो रहेछ भन्ने एउटा सन्देश पनि सँगै लिएर आयो हो। विशेष गरेर त उद्योगी व्यवसायहरूलाई सबभन्दा ठुलो समस्या भनेको आर्थिकको नै हो। जसरी उद्योग व्यवसायहरू ठप्प रहन्छ त्यस बेलामा उद्योगी व्यवसाय मात्रै नभएर सिङ्गो देश नै ठप्प हुने अवस्था हामीले भएका छौँ र एउटा विडम्बनाको कुरा के छ भने जसरी निजी क्षेत्रलाई चाहिँ नेपाल सरकारले मान्यता अथवा पहिलो प्राथमिकतामा राख्नुपर्ने हो त्यो न पहिलो लहरमा राख्यो न दोस्रो लहरमा चाहिँ उद्योग व्यवसायहरू पहिलो प्राथमिकतामा रहे। वास्तवमै निजी क्षेत्र बिना देशको अर्थतन्त्र चल्दैन भन्ने हामी सबैले पनि बुझेका छौँ र पनि नेपाल सरकारबाट निजी क्षेत्रलाई पहिलो चरणमा प्राथमिकतामा राखिएको छैन। अहिले पनि एउटा खोपको कुरा गरौँ, अन्य क्षेत्रहरूमा बढी खोप लगाएको पनि हामीले महसुस गरेका छौँ अथवा चाहिँ उमेर क्षेत्रमा चाहिँ उमेरको हदमा चाहिँ खोप वितरण गरिएको छ भने वास्तवमै त्यस बेला जुन चाहिँ सङ्क्रमण भएको अवस्थामा अति आवश्यक वस्तुहरूलाई चाहिँ उद्योग व्यवसायहरूले खोल्नको निम्ति आग्रह नेपाल सरकारले गरेर खोलियो र वास्तवमा तिनीहरूलाई पहिलो प्राथमिकता राख्नु पर्थ्यो, त्यो पनि अझैसम्म भएको हामीले महसुस गरेका छैनौँ। हजुर, जसले देश चलाउँथ्यो, जसले देश चलाउनका लागि सहयोग गर्थ्यो, जो उत्पादनमा चाहिँ क्रियाशील छ, जसले धेरै कुराहरूलाई जोडेर लिएर जान सक्छ, त्यसलाई चाहिँ राज्यले वास्ता गरेन। यहाँहरूको गुनासो चाहिँ हिजो पनि त्यही रहन्थ्यो, आज पनि त्यो छ। खास गरी अब तपाईँको चाहिँ समस्या हुँदाहुँदै पनि तपाईँहरूले केही हदसम्म यो व्यवसायलाई यो तपाईँको क्षेत्रलाई चाहिँ अगाडि बढाउने प्रयास चाहिँ गर्नुभयो। अनि यसमा यस्तो छ, अहिले पछिल्लो सरकार आइसके पश्चात निजी क्षेत्रको संस्थागत रूपमा हामीले तिलोत्तमाकै हकमा कुरा गर्ने हो लगभग 5000 खोप ल्याएर हामीले चाहिँ उद्योग व्यवसायहरूलाई वितरण गऱ्यौँ। यो चाहिँ अलिकति एउटा राहतको विषय पनि बन्यो। पछिल्लो समयमा चाहिँ अहिले नेपाल सरकारसँग चाहिँ हामीले धेरै डेलिगेसन गएर पनि हामीले त्यति ल्याउन सफल भयो र अब अहिले नेपाल सरकारले पनि बिस्तारै अब सबै क्षेत्रलाई उपलब्ध गराउने भन्ने पनि कुरा आएको छ। 18 वर्षभन्दा माथिका सबैले लगाउन पाउने गरी व्यवस्थापनमा चाहिँ केही हदसम्म चाहिँ अलिकति खोपको सुनिश्चितता हो कि भन्ने देखिएको छ। पहिलो चरणमा चाहिँ उद्योगी व्यवसायहरूले जुन पहिलो चरणको कोभिड थियो त्यसमा चाहिँ व्यवसाय सञ्चालन गर्न पनि नसक्ने, आफ्नो ज्यानको पनि चाहिँ बाजी राखेर पनि उद्योग व्यवसायहरूले बाध्यताले आफ्नो उद्योगहरू पसलहरू खोल्न पर्ने त्यस्तो अवस्था थियो भने त्यसबाट निजी क्षेत्र विशेष गरेर अझै हामीले अझै पनि अप्ठ्यारोमा पर्नुभएका हाम्रो पर्यटन क्षेत्रहरू जस्तो होटलहरू त्यस्ता
व्यवसायहरू अझै पनि उठ्न सक्नु भएको छैन। यसलाई पक्कै पनि नेपाल सरकारले केही सम्बोधन गर्नुपर्छ र गर्छ भन्ने हामीलाई विश्वास छ। हजुर, अझै पनि त्यो क्षेत्र चाहिँ तङ्ग्रिन सकेका छैन। अब बिस्तारै कोरोना मत्थर पनि हुँदैछ, खोपको कारणले होस् अथवा विभिन्न कारणले, जेसुकै कारणले भए पनि अब चाहिँ कोरोनासँग डराउनु हुँदैन, व्यापार व्यवसाय उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्छ भन्ने त्यो खालको मानसिकता बन्दै गरेको छ। अब कसरी अगाडि लैजाने भन्ने अर्को एउटा चुनौती पनि छ। हिजो सबै हिसाबले थिलो थिलो परेको क्षेत्र अब कसरी अगाडि बढ्छ, कसरी उड्छ? यसलाई त विशेष गरेर अब कयौँ यस्ता क्षेत्रहरू छन् होइन, जसलाई चाहिँ नेपाल सरकारले सम्बोधन नगरी हुँदैन। मैले અહીં भने पर्यटन क्षेत्रको रूपमा रहेको होटल व्यवसाय भयो र अन्य केही व्यवसायहरू यस्ता छन् कि ती व्यवसाय अब नेपाल सरकारले चाहिँ तिनलाई सम्बोधन गर्न नसक्ने हो भने ती धराशायी हुने अवस्थामा छन्। पूर्णतया बन्द भए तपाईँको 1 वर्षसम्म बन्द भएका ती उद्योग व्यवसायहरूलाई अब तपाईँको फेरि खोल्नका लागि सुरुबाटै शून्यबाटै सुरु गर्नुपर्छ। या त त्यसमा चाहिँ नेपाल सरकारले त्यो व्यवसायमा भएका लोनहरूलाई केही सुनिश्चितता गर्नु पर्यो अथवा त्यसलाई सम्बोधन गर्नु पर्यो। त्यस्ता सम्बोधन नगरिकन ती व्यवसायहरू सञ्चालनमा आउन सक्ने अवस्थामा छैनन् र भोलिका दिनमा अब अहिले कोरोना केही मत्थर भएको हामीले बुझेका छौँ अथवा जहाँसुकै हामीले हेर्दाखेरिमा पनि केही कम भएको हो कि भन्ने जस्तो पनि छ। तर पनि यो कुनै ग्यारेन्टी छैन कि फेरि भोलिका दिनमा नआउला भन्ने पनि छैन। हिजो पहिलो चरणमा पनि यस्तै भएको थियो बिचमा चाहिँ, त्यस पछाडि फेरि बढेर गयो होइन। त्यसले गर्दाखेरि फेरि पनि यो समस्या चाहिँ नआउला भनेर भन्न सक्ने अवस्था चाहिँ देखिँदैन। हाम्रो क्षेत्रमा त्यस्ता सरले भने जस्तै गरेर शून्यबाट फेरि पनि सुरु गर्ने उद्योग व्यवसाय पसल जे छन् हाम्रो क्षेत्रभित्र रहेका त्यस्ता अवस्थाहरू कहीँ छन् हामीले देखेका छौँ अथवा त्यसलाई चाहिँ हामीले कति निगरानी गरेका छौँ? नै छन्, त्यस्ता अवस्थाहरू धेरै छन्। जस्तो केही ठुला उद्योगहरू जो धेरै समयसम्म चाहिँ लगभग 8-9 महिनासम्म बन्द रहँदाखेरिमा त्यसबाट ठुलो उद्योगको लोन पनि ठुलै हुन्छ, केही समय चल्न नपाउँदाखेरिमा ती उद्योगहरूमा चाहिँ प्रशस्त ती कामदारहरूलाई चाहिँ सेलेरी दिनपर्ने अवस्था, उद्योग बन्द भएको अवस्था, त्यसले गर्दा ती उद्योगहरूमा पनि चाहिँ केही आर्थिक रूपमा समस्या छ, आर्थिक सङ्कट देखा परेको छ भने विशेष गरेर पर्यटक क्षेत्रका होटल व्यवसाय हो। यस क्षेत्रका धेरै होटलहरू छन्, तिलोत्तमा नगरपालिकाभित्रमा पनि धेरै होटलहरू छन्। ती होटलहरूलाई पनि अहिले चाहिँ हामीसँग उहाँहरू आउनुभएको छ, कुरा गर्नुभएको छ, के छ हामीले होटल सञ्चालन गर्न सकेनौँ भन्ने किसिमका गुनासा पनि हामीसँग गर्नुभएको छ। यसमा हामीले पनि सम्बन्धित ठाउँमा ती कुराहरू पुऱ्याएका छौँ। अब अहिले विशेष गरेर बन्दै भएको अवस्थामा यो 5 स्टार छ यहाँको चाहिँ, त्यो पनि एउटा आर्थिक रूपमै असर उसलाई पनि परेको छ। अन्य होटलहरू पनि हुनुहुन्छ। होटल व्यवसाय त वास्तवमा भन्ने हो भने धराशायी नै हुन्छ। अहिले खोलेर बसे तापनि न त्यहाँ ग्राहक जानुभएको छ, न उहाँहरूले चाहिँ अहिले तत्कालिक ग्राहक गए पनि उहाँहरूले चाहिँ आर्थिक रूपमा चाहिँ उहाँहरूले सञ्चालन गर्न एकदम अप्ठ्यारो छ। यसमा चाहिँ राज्यले केही सम्बोधन नगरिकन हुँदैन भन्ने हामीलाई लाग्छ। होटल व्यवसायको कुरा गर्ने हो भने त तपाईँको आन्तरिक तथा बाह्य पर्यटकको चलायमान अवस्था नआएसम्म यी व्यवसायहरू राम्रोसँग फस्टाउन र चल्न सक्ने अवस्था त रहँदैन छैन। अहिले विशेष गरेर होटल व्यवसाय सञ्चालन गर्नको निम्ति जति भने पनि अब ठुला होटल व्यवसायहरूलाई हाम्रो छिमेकी देशबाट नै ती व्यवसायहरू अथवा ग्राहकहरू आउने अवस्था हो। अब त्यसमा चाहिँ यत्रो समयसम्म मलाई लाग्छ 1.5 वर्षसम्म त ती व्यवसायमा भारत र नेपालको जुन सीमा छ सीमानामा नै ग्राहकहरूलाई आउन बन्देज गरिएको अवस्था थियो। अहिले मात्रै मैले हप्ता 10 दिन भयो बिस्तारै यो गृहमन्त्रीज्यूले वार्ता गरेर अनि पछि अहिले त्यो होटल व्यवसायहरू अथवा पर्यटकहरू आउनको निम्ति एउटा चाहिँ सीमा पनि खोलिएको अवस्था छ। नभए यसभन्दा अगाडि केही ग्राहकहरू आउन चाहना गर्दै पनि आउन नसकेको अवस्था हिजो थियो। हामीले त्यसमा धेरै पटक डेलिगेसन पनि गएका थियौँ र कोभिडका कारणबाट यो एकदम संवेदनशील कुरा हो, यसलाई चाहिँ हामीले तत्काल खोल्न सक्दैनौँ भन्ने कुरा पनि पहिला भएको थियो र अहिले पछिल्लो समयमा त्यो पनि खुलेको छ। त्यो एउटा सकारात्मक पक्ष हो भन्ने मलाई लाग्छ। हजुर, अब तपाईँको सरकारको कुरा गर्दै गर्दा सबै क्षेत्र धराशायी छ। यसमध्येको तपाईँले भने जस्तै गरेर पर्यटन क्षेत्र, होटल व्यवसाय लगायतका केही उद्योग कल कारखानाहरू अहिले पनि खोल्न सक्ने अवस्था चाहिँ देखिँदैन। यो अवस्थामा प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारले हामीले राहत र प्याकेजहरू उपलब्ध गराउँछौँ, आत्तिनु पर्दैन, बन्दै गर्नुपर्ने अवस्था सधैँका लागि हुँदैन भनेर हिजो चाहिँ भाषणमा आए, ती कुराहरू कार्यान्वयन कति भए?
ती कार्यान्वयन भएका छैनन्। अहिले निजी क्षेत्रले त्यसरी कुनै पनि कार्यान्वयन भएको हामीले महसुस गरेका छैनौँ। चाहे चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ अब विशेष गरेर ब्याजकै कुरा हुन्छ, सबभन्दा गर्नुपर्ने राज्यले गर्नुपर्ने ब्याजको कुरामा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले त्यस्तो किसिमको निर्देशन दिएको पनि छैन। केही ब्याजमा खुकुलो गर्ने भनेर एउटा चाहिँ मिडियामा केही कुराहरू आए तापनि त्यसमा चाहिँ अहिलेसम्म कुनै उद्योगिक व्यवसायहरूले त्यस्तो राहत प्याकेज केही पनि पाएको हामीले महसुस गरेका छैनौँ र यसलाई गर्नुपर्छ। हजुर, किनभने नेपाल राष्ट्र ब्याङ्कले अन्य ब्याङ्कहरूलाई चाहिँ अहिले अब पछिल्लो समयमा अहिले हामीले हेर्ने हो भने ब्याङ्कका केही ब्याज दरहरू बढेको पनि हामीले बुझेका छौँ होइन। यसमा चाहिँ यो एकदम गलत हो, यसमा राष्ट्र ब्याङ्कले हस्तक्षेप नगरिकन हुन्थेन। अहिले पनि नेपाल उद्योग वाणिज्य महासङ्घले पनि यसमा चाहिँ आपत्ति जनाएको छ। एउटा कोरोनाबाट भर्खर मात्रै तङ्ग्रिएर उठ्न लागेका व्यवसायहरूलाई फेरि ब्याङ्कको ब्याज बढाउने काम गर्ने हो भने त यहाँ भएका उद्योग व्यवसायहरूले फेरि व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था रहँदैन। यसको निम्ति पनि हामीले जोडदार माग गरेका छौँ। हजुर, यही विषयमा तपाईँको अब उद्योग वाणिज्य सङ्घ, तिलोत्तमा उद्योग वाणिज्य सङ्घले, खास गरी उद्योग वाणिज्य सङ्घहरूले चाहिँ अब यस्तो बेलामा राहत उपलब्ध हुन सकेन भनेर दबावमूलक कार्यक्रमहरू पनि सञ्चालन गरेको भए हुन्थ्यो भन्ने उद्योगी व्यवसायहरूको चाहना पनि हो र गरिदिएको भए हामीलाई अलिकति राहत हुन्थ्यो भन्ने खालको कुराहरू पनि गर्नुभएको छ। स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, केन्द्र सरकारसँग चाहिँ तपाईँहरू कसरी जानुभयो कि जानु भएन? यस्तो छ, यसमा चाहिँ अब हामीले स्थानीय सरकारसँग कुरा गरेर यहाँबाट केही राहत सङ्कलन अथवा राहत होला भन्ने किसिमको हामीले त्यसमा चाहिँ हामीलाई विश्वास लाग्दैन। किनभने त्यो स्थानीय सरकारसँग त्यो अधिकार पनि छैन। रह्यो प्रदेश सरकारसँग, प्रदेश सरकारले पनि केन्द्र सरकारले नभनिकन प्रदेश सरकारले केही गर्ने अवस्था रहँदैन। जाने भनेको केन्द्रमै हो, केन्द्र सरकारमै र केन्द्र सरकारमा नेपाल उद्योग वाणिज्य महासङ्घले पटक पटक यस कुरामा चाहिँ ध्यान आकर्षण गरेको छ र मलाई लाग्छ यही अहिले यो दसैँको बिचको छुट्टीले गर्दाखेरिमा पनि केही ढिला भएको होला र अस्ति मात्रै पनि हाम्रो वरिष्ठ उपाध्यक्ष र अध्यक्षको संयुक्त टोलीले चाहिँ अवगत गराएको छ प्रधानमन्त्रीज्यूलाई र मलाई लाग्छ यो विशेष गरेर पछिल्लो समय जुन ब्याङ्किङ क्षेत्रले जुन ब्याङ्कको ब्याज दर बढाएको छ यो समेतलाई लिएर र यो पर्यटन उद्योग व्यवसायहरूलाई ब्याङ्कको ब्याजमा केही राहत दिनको निम्ति चाहिँ उहाँहरूले पहल गर्नुभएको छ। यदि उहाँहरूबाट भएन भने हामी पनि प्रत्येक जिल्लाबाट नेपाल उद्योग वाणिज्य महासङ्घका 105वटा उद्योग वाणिज्य सङ्घ छन्। यी 105वटा उद्योग वाणिज्य सङ्घले प्रत्येक जिल्ला मार्फत ज्ञापन पत्र दिएर पनि हामीले ती व्यवसायहरूलाई चाहिँ सुरक्षित गर्नको निम्ति र केही ब्याजलाई मिना गर्नको निम्ति हामी अगाडि बढ्नेछौँ। भनेको तपाईँहरूको पनि यसमा अब विभिन्न दबावमूलक कार्यक्रमहरू चाहिँ हुन्छ। अबको यात्रा चाहिँ कता भन्ने पनि चुनौतीको रूपमा नै रहेको छ। खास गरी उद्योग व्यापार होइन, उद्योग व्यवसाय कसरी चलाउने होला, त्यसका लागि उद्योग वाणिज्य सङ्घ अथवा तपाईँहरू जस्ता सङ्घ सङ्गठनहरूले चाहिँ कसरी यी कुराहरूलाई अगाडि लैजानुहुन्छ, उहाँहरूलाई राहत दिने र उहाँहरूलाई सञ्चालन गर्नुहोस् है भन्ने विधिमा चाहिँ कसरी छिराउनुहुन्छ भन्ने अर्को एउटा चुनौतीको विषय पनि हो। यहाँ अब चाहिँ कसरी जाँदै हुनुहुन्छ? यसलाई त सबभन्दा पहिला त हामीले मान्छेको ज्यानको चाहिँ सुनिश्चित आउनु पर्यो। बाँचे सबै कुरा गर्न पाइन्छ। हामी सबभन्दा पहिला हामी कोभिडको निम्ति खोपमै हामी बढी व्यस्त भयौँ। तपाईँले पनि देख्नुभयो तिलोत्तमा उद्योग वाणिज्य सङ्घले कति खोपको निम्ति कति लड्यो र कति लिएर आयो। वास्तवमै अन्य सङ्घ संस्थाहरूमध्ये सबभन्दा अग्र स्थानमा तिलोत्तमा उद्योग वाणिज्य सङ्घले नै मलाई लाग्छ नेपाल उद्योग वाणिज्य सङ्घका सम्पूर्ण उद्योग व्यवसायहरूमध्येमा सबभन्दा बढी तिलोत्तमा उद्योग वाणिज्य सङ्घले चाहिँ खोपको व्यवस्था मिलायो र उद्योगी व्यवसायहरूले सहज रूपमा चाहिँ प्राप्त गर्नुभयो। हामी सबभन्दा पहिला ज्यानकै निम्ति चाहिँ हामी अग्रसर भयौँ। अब हाम्रो पाटो भनेको ती बन्द भएका उद्योगीहरू, व्यवसायहरू, पर्यटन क्षेत्रका व्यवसायहरूलाई हामीले चाहिँ कसरी राहत दिन सकिन्छ र कसरी पहल गर्न सकिन्छ भन्ने नै पहिलो मान्यता हाम्रो हो। कसरी सकिएला सर? जस्तो 1, 2, 3 मा हामीले यो गर्न सक्छौँ भन्ने त्यस्ता यस्तो छ। यसको निम्ति त हामीले गर्न सक्छौँ भन्दा पनि हामीले पहल गरेर नेपाल सरकारबाट हामीले चाहिँ दिलाउन सक्ने कुरा हो। दबावमूलक कार्यक्रमहरू नै गर्ने। यसमा चाहिँ मलाई लाग्छ अब अहिले पछिल्लो समयमा चाहिँ जसरी मैले भने नि तपाईँलाई, एउटा पछिल्लो समयमा ब्याङ्किङ क्षेत्रमा ब्याज बढाउने जुन कुरा आएको छ सबभन्दा पहिला त यो तत्कालै फिर्ता हुनु पर्यो। यो फिर्ता भएर नेपाल राष्ट्र ब्याङ्क मार्फत एउटा ब्याङ्कले चाहिँ वर्षमा कति इन्कम खाएको छ हामीले बुझेका छौँ नि त। अहिले उद्योग व्यवसायहरू सबै टाट पल्टेको छ।
ती व्यवसायीलाई निचरेर अनि पछि तिनीहरूले फाइदा खान मिल्छ? ती पनि त व्यवसायी हुन्। जति अप्ठ्यारो परेको भए पनि एउटा व्यवसायीले हजुरको चाहिँ फाइदा खाएको खाइछ, अर्को व्यवसायी मर्या परै छ भनेपछि यस्तो अवस्थामा पक्कै पनि नेपाल राष्ट्र ब्याङ्कले ती ब्याङ्कर्सहरूलाई पनि एउटा बैठक राखेर उहाँहरूले पनि केही फाइदा कम गर्नुपर्छ, व्यवसायहरूलाई एउटा ब्याङ्कको ब्याजमा राहत दिनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। र यसको निम्ति हामीले नेपाल सरकारसँग, अर्थमन्त्रीज्यूसँग अथवा चाहिँ राष्ट्र ब्याङ्कसँग पनि हामीले डेलिगेसन जान्छौँ। र यसमा चाहिँ जसरी हामीले अहिले पछिल्लो समयमा पनि एउटा निजी क्षेत्र ब्याङ्कर्स पनि एउटा निजी क्षेत्र हो, एउटा निजी क्षेत्रले पैसा बेचेको छ, उसले पैसा इन्कम गरेको गरेछ, अर्को निजी क्षेत्रले चाहिँ उसले उसँगबाट पैसा लिएको छ, उसलाई चाहिँ तिर्न पर्ने बकौता बाँकी छ भने त्यसमा पनि त सहकार्यता हुनु पर्यो नि त, है। हाम्रो यहाँ नमिलेको कुरा यही छ, दुईटै चल्नुपर्छ भन्ने, एउटा अलि माथि गइरहने, एउटा चाहिँ अब टाट पल्टिनु पर्ने अवस्था आयो भने यसमा चाहिँ तत्कालै यो धेरै समय लगाउनु पनि हुँदैन, तत्कालै नेपाल सरकारसँग कल गरेर यो निजी क्षेत्रलाई चाहिँ केही राहतका कुराहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अब खास गरी तिलोत्तमामा रहेर हामीले उद्योगी व्यवसायीहरूलाई सँगै एउटै डालोमा अथवा एउटै बाटोबाट हिँडाउँदै गर्दाखेरि अबको उद्योग वाणिज्य सङ्घको अबको यात्रा के हो भन्ने विषयमा म फेरि पनि सरसँग जोडिन चाहन्छु। सबै व्यवसायीलाई, सबै उद्योगीहरूलाई, सबै यो क्षेत्रमा लागेका सबैलाई एउटै बाटोमा हिँडाउने गरी अबको तपाईँहरूको योजना चाहिँ के छ? यस्तो छ, सबभन्दा ठुलो कुरो त उद्योग वाणिज्य सङ्घ भनेको उद्योगी र व्यवसायहरूको प्रतिनिधित्व गर्ने एउटा साझा संस्था हो। कुनै पनि उद्योगी व्यवसायहरूलाई समस्या पर्यो भने त्यसको चाहिँ अभिभावकको भूमिका उद्योग वाणिज्य सङ्घले, अप्ठ्यारो पर्यो भने होइन। अहिले विशेष गरेर कोभिडको कारणले धेरै उद्योग व्यवसायहरू अप्ठ्यारोमा पर्नुभएको छ, त्यसको निम्ति पनि उद्योग वाणिज्य सङ्घले विभिन्न पहल गरेको छ। र त्यस्तै अन्य समस्याहरू, चाहे करका कुरा होस्, चाहे भन्सार सम्बन्धी दर रेटका कुरा होस्, चाहे कच्चा पदार्थ सम्बन्धीका कुरा होस्, चाहे व्यवसायमा स्थानीय सरकारले लगाएका करका कुराहरूमा होस्, यसको निम्ति उद्योग वाणिज्य सङ्घ जतिखेर पनि अग्रसर छ, लागिपरेको छ। हिजो नगरपालिकाबाट लगाएका व्यवसाय करहरूमा पनि कर वृद्धि थियो, त्यसमा पनि उद्योग वाणिज्य सङ्घ लडेर करको दरहरू कम गराएको छ। र अहिले पनि मलाई लाग्छ अहिले धेरै व्यवसायहरूलाई थाहा नभएको पनि होला, तिलोत्तमा नगरपालिकाले फेरि अर्को कर वृद्धि गरेको छ भन्ने हामीले बुझेका छौँ। जसरी एउटा एकीकृत सम्पत्ति कर भन्ने छ, त्यो एकीकृत सम्पत्ति करमा पहिला चाहिँ 120 फिट मोडा पछिको 120 फिटमा जुन किसिमले कर लगाइएको दर थियो, अहिले त्यो बढाएर टोटल जग्गामा कर लगाइएको छ भन्ने पनि मैले सुनेको छु कि उद्योग अगाडिसँग बाटोसँग जोडिएको सबै पछाडिसम्मकै जग्गाको मूल्य एउटै छ भन्ने मैले सुनेको छु। मलाई लाग्छ यो एकदम तिलोत्तमा नगरपालिकाले गलत गरेको छ, किनभने हिजो करका दरहरू अथवा कर वृद्धि गर्ने कुरामा चाहिँ निजी क्षेत्रसँग सहकार्य नगरिकन त्यो करका दरहरू अथवा कर वृद्धि हुन सक्दैन। यसमा तिलोत्तमा नगरपालिकाले उद्योग वाणिज्यसँग कुनै किसिमको सहकार्य गरेको छैन। केही उद्योग व्यवसायीहरूले यसबारेमा पनि कुरा ल्याउनु भएको छ। वास्तवमा भन्ने हो भने किसानहरू अझै प्रभावित पर्नुभएको छ र त्यसैमाथि पनि अझै उद्योग सञ्चालन गर्ने एउटा उद्योगको जग्गा, निकास बिनाको जग्गा हुँदैन। 3-4 बिघा जग्गा त्यो एउटा उद्योगको निम्ति सञ्चालन हुन्छ भने त्यो उद्योगको निम्ति सञ्चालन भएको त्यो जग्गामा एकमुष्ट त्यसरी कर लगाउँदा लाखौँ रकम एउटा उद्योगले चाहिँ तिर्नुपर्ने त्यो मालपोत कर भन्ने हो। खास मालपोत कर हिजो बिहान हामीले 5 रुपियाँ 10 रुपियाँ तिरेर पुग्थ्यो भने अहिले विभिन्न त्यसलाई परिमार्जन गरेर एकीकृत सम्पत्ति कर भनेर लिइएको छ। यसलाई पनि यो त्यो कर भनेको वास्तवमा यस्तो सम्पत्ति भनेको बिक्री गर्दाखेरिमा लिने कर हो। अहिले प्रत्येक वर्ष त्यसरी कर धेरै तिर्न पर्दाखेरिमा यहाँका किसानहरूलाई समस्या परेको छ, यहाँका उद्योगी व्यवसायहरूलाई समस्या परेको छ। यसबारेमा पनि तिलोत्तमा उद्योग वाणिज्य सङ्घ लाग्नेछ र वास्तवमै भोलिका कार्यक्रम के भन्दा त हामीलाई जसरी भोलिका समस्याहरू सिर्जना हुन्छन् ती सिर्जना भएका समस्याहरूलाई समाधान गर्ने नै उद्योग वाणिज्य सङ्घ हो। उद्योग व्यवसायहरूका समस्या सिर्जना भएका समस्यालाई समाधान गर्ने पनि उद्योग वाणिज्य सङ्घ हो र सिर्जना हुन नदिने पनि उद्योग वाणिज्य सङ्घले पहल गर्छ भन्ने मलाई लाग्छ। अझ हामी बोर्डरसँग नजिक छौँ होइन, हरेक कुराहरू पारिबाट आउँछ। हाम्रा उद्योगी व्यवसायीहरू सोही कारणले गर्दा मर्कामा छन् होइन। यहाँ चाहिँ दोकान खोलेर बसिया छ, ग्राहक जति बाहिर जानुपर्ने, यहाँ चाहिँ फ्याक्ट्री छ, यहाँ चाहिँ उद्योग छ, बाहिरको सामान चाहिँ आउँछ। यसलाई प्रतिस्थापन गर्नुपर्ने अर्को एउटा चुनौती पनि छ हामीमाझ।
यसका लागि तपाईँहरूको चाहिँ भूमिका के छ, कसरी लाग्नु भएको छ? यसमा यो कुरा धेरै पहिलादेखि नै उठिरहेको कुरा पनि हो। यसमा हामीले धेरै विशेष गरेर हाम्रा छिमेकी उद्योग वाणिज्य सङ्घसँग पनि म आफैले पहल गरेको थिएँ, विशेष गरेर सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घसँग। अब त्यो बोर्डरको उद्योग वाणिज्य सङ्घ पनि भयो र त्यतिखेर मैले के कुरा राखेको थिएँ भने नेपालमा कुनै व्यवसायहरू कुनै पनि क्षेत्रमा व्यवसायहरू सञ्चालन राम्रोसँग हुन सकेको छैन। अहिले हामीले बोर्डर क्रस गऱ्यौँ भने त्यहाँ दैनिक रूपमा करोडौँको कारोबार छ। हामीले कमसे कम ती व्यवसायलाई यदि हामीले रोक्न जो सक्छौँ भन्ने छैन। कुनै व्यवसायीले अथवा कुनै ग्राहकले त्यहाँ गएर सामान भन्सार गरेर लिएर आउँछ भने त्यो अधिकारको कुरा पनि उसले ल्याउन पाउनु पनि पर्छ। त्यसलाई हामीले बन्देज गर्न पनि हुँदैन र वास्तवमा करोडौँको त्यहाँ कारोबार भएको छ। लाखौँको अथवा लाखौँदेखि करोडसम्मको पनि राजस्व गुमेको छ। नेपालले गुमाएको छ, राजस्व गुमाएको पनि छ। अब एक अर्थमा त्यो कुरा गर्दाखेरिमा फेरि सर्वसाधारणलाई असर पर्ने हो कि होइन, सर्वसाधारणले चाहिँ एउटा राहत पाएर त्यहाँबाट सामान लिएर आएको छ कि भन्ने, हामीले जहाँ गए पनि पैसा तिर्ने हो, सस्तो भएपछि यहाँ किन्ने भन्ने किसिमको पनि छ। तर पनि अर्को कुरा फेरि हामीले त्यहाँ राहत पाएका छैनौँ। अहिले हामीले मानव सुनौलीको बजारबाट केही सामान किनेर आयौँ भने त्यो प्रत्यक्ष यहाँ आएर यहाँका व्यवसायीसँग चाहिँ त्यो सामानको तुलना गर्ने हो भने हामी त्यहाँ सस्तो पाएका छैनौँ। हामीले त्यो कुरो चिनीमा चाहिँ सस्तो छ, अरू सबै कुराहरू महँगो छ। एउटा नागरिक चाहिँ ठगिया छ। तपाईँ त्यहाँ गएर सुनौलीको बोर्डरमा अहिले यो मिडियाबाट जतिजनाले यो सुन्नुभएको छ, तपाईँले टोटल रूपमा त्यहाँबाट लिएर आएको सामानलाई चाहिँ तपाईँले नेपालमा ल्याएर मूल्याङ्कन गर्नुहोस् अथवा त्यहाँ गएर तपाईँले चिनी मात्रै धेरै माग्नुहोस्। त्यो व्यवसाय त्यो चिनी मात्रै लैजान्छु भन्दा उसले दिँदैन, किनभने त्यहाँका ग्राहकलाई ठाउँ नपाएको छ, त्यहाँ गएका ग्राहकलाई ठाउँ नपाएको छ। र एउटा कुरा त्यो भयो। र दोस्रो कुरा के छ भने हामीले त्यो त्यहाँबाट भन्सार लगाएर सामान यहाँ ल्याउन लगाइदिन पाएनौँ भने एउटा राजस्व गुमेको छ। दोस्रो कुरो यहाँका स्वदेशी उद्योगहरू त त्यहाँ त विस्थापित भयो नि त, बन्दै गर्नुपर्ने अवस्था आयो। त्यहाँबाट चाउचाउ लिएर आएको छ, त्यहाँबाट चिनी लिएर आएको छ, त्यहाँबाट साबुन लिएर आएको छ भने यहाँका उत्पादकहरू त एउटा चाहिँ व्यवसाय गर्ने स्थितिमा त उहाँहरू त रहनु भएन। यसमा चाहिँ विशेष गरेर हामीले पहल गर्नु पर्थ्यो। हामीले त्यो पहल गर्न सकेका छैनौँ। एउटा सजिलो उपाय तपाईँको उद्योग वाणिज्य सङ्घहरूले अथवा तपाईँहरू जस्तै सङ्घ संस्थाहरूले चाहिँ होइन सुनौलीका लागि जाने एउटा सचेतनामूलक अभियान सञ्चालन गर्न नागरिकमा सकियो भने सुनौली जाने क्रम अथवा थोरै सामानका लागि इन्डिया नै जानुपर्ने, बोर्डरै जानुपर्ने त्यो कुराको अन्त्य हुन्थ्यो कि भन्ने तपाईँहरूलाई लाग्दैन? त्यो लाग्छ, तर त्यति गरेर पुग्छ भन्ने हामीले महसुस गर्दैनौँ। किनभने यसको निम्ति नेपाल सरकारले सबभन्दा पहिला त एउटा निश्चित मापदण्ड राख्नु पर्यो। 500सम्मको सामान छुट हो कि 1000सम्मको सामान छुट दिने हो कि भन्सारबाट होइन। अहिले हामीले त्यहाँ हेऱ्यौँ भने यहाँ सिस्टमै छैन कि, केही कुरामा पनि सिस्टम छैन। हामीले एउटा कुरा गरेर त्यो कुरा लागू गर्न सक्ने अवस्था छैन। त्यहाँ जाने भने तपाईँको चाहिँ रिक्सा सामान पनि आएका छन्, गाडी सामान पनि भन्सार बिना आएका छन्। हामीले देखेका छौँ त। त्यसमा हामी झुट बोल्न पर्ने अवस्था त छैन नि त। त्यहाँ चाहिँ गर्नुपर्ने के हो भने यदि त्यो गर्नुपर्ने हो निजी क्षेत्र पनि सँगै बोर्डरमा बसेर त्यहाँ चाहिँ कुनै पनि सामान भन्सार बिना लिएर जान पाइँदैन भन्ने किसिमको सन्देश दिने हो भने त्यो एउटा पाटो हुन सक्ला। नभए चाहिँ हामीले अन्य सन्देश दिएर केही हुने अवस्था हामीले देख्दैनौँ। अब सरले भने जस्तै त्यसको निम्ति नेपाल सरकारले नै टाइट गर्नु पर्यो। भन्सारलाई टाइट गर्नुपर्ने जिम्मेवारी नेपाल सरकारले हो र यसलाई चाहिँ यहाँका उद्योग फस्टाउन दिने, यहाँका उद्योगलाई चाहिँ धराशायी बनाउने, यिनी कुरामा चाहिँ नेपाल सरकारले नै सोच्नुपर्छ। अब सरले भने जस्तै गरेर मैले विषय जोडेँ, बोर्डरमै निजी क्षेत्रलाई सँगै राखेर भन्सार टाइट गर्ने कुरामा त सरकारले मान्दैन, यहाँहरूसँग सहकारी गर्दैन। हामीले भनेको त्यो दिने सन्देश हो। हामीले चाहिँ ल यति भन्सार यहाँबाट चाहिँ बिना भन्सार सामान गएको छ, यसलाई टाइट गर्नु पर्यो, हामीले गर्नुपर्ने भनेको त्यही त हो। हामीले चाहिँ निजी क्षेत्र नेपाल सरकारसँग सहयोग गरेर त बोर्डरमा भिडेर त हाम्रो सम्भव त छैन। त्यो गर्दा पनि गर्दैन निजी क्षेत्रले। हामीले त के भन्दा यहाँ यति यसरी सामान बिना भन्सारको आएको छ, यसले गर्दाखेरिमा चाहिँ एउटा नेपाल सरकारलाई राजस्व कम भएको छ। दोस्रो कुरो त्यसरी ल्याउँदा यहाँका उत्पादकलाई चाहिँ असर परेको छ। भन्सारलाई चाहिँ टाइट गर्नुहोस्,
भन्ने हाम्रो त्यही नै हो। हजुर, अब खास गरी सहकारी र दबावमूलक कार्यक्रम नै गर्नुपर्ने आवश्यकता छ यसका लागि। या सहकारी गर्नु पर्यो या चाहिँ दबावमूलक, सुनेन भने दबावमूलक कार्यक्रमहरू चाहिँ गर्नु पर्यो। त्यसका लागि तपाईँहरूले गर्नुभएको छ। सहकारी अलि कम भएको छ होला, दबावमूलक कार्यक्रम चाहिँ अलि बढी भएको छ। सहकारी गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन? यस्तो छ, यो सहकारी गर्न सक्ने अवस्था नहुने भन्ने कुरा छैन। यसको निम्ति हामीले सबभन्दा पहिला केन्द्रसँग जो केही कुराहरू गर्नुपर्ने हुन्छ, केन्द्र मार्फतै ती कुराहरू राखेर हामीले गर्न पाउने हो भने, जस्तो अहिले अर्थमन्त्रीसँग हामी डेलिगेसन गएर कमसेकम यसरी चाहिँ अगाडि बढौँ भनेर भन्दाखेरिमा त्यो एउटा कार्यान्वयनको पक्षमा जाने भयो। अहिले हामीले व्यक्तिगत रूपमा चाहिँ संस्थागत रूपमा सहकारी नगरिकन दबावमूलक कार्यक्रम दिँदाखेरिमा त्यो चाहिँ त्यसले त्यो अर्थ हुँदैन। तसर्थ यसको निम्ति चाहिँ हामी सहकार्य गरेर दबावमूलक कार्यक्रम ल्याउनु जरुरी छ। हजुर, त्यसका लागि तपाईँहरू तयार हो, तर राज्यले के गर्छ भन्ने हो। अब चाहिँ व्यवस्थित, हुन त व्यवस्थापनको कुरा गरेका छौँ, व्यवस्थित कसरी गराउने भन्ने विषयमा कार्यक्रम अवधिभर यही विषयमा नै कुरा भएको छ। 1, 2, 3 मा अब चाहिँ तिलोत्तमा उद्योग वाणिज्य सङ्घभित्र यो क्षेत्रभित्र रहेका औद्योगिक व्यवसायहरूलाई एउटा यात्रामा अगाडि बढाउनका लागि र त्यो उद्देश्य पुरा गर्ने दिशामा तपाईँहरू केन्द्रित हुनका लागि अबको 1, 2, 3 को अभियान चाहिँ के हुन्छ? 1, 2, 3 मा हामी के गर्दैछौँ? यसमा त सबभन्दा पहिला त मैले भने नि, अब सबभन्दा अहिले जुन उद्योगहरू कोभिडबाट चाहिँ प्रभावित बन्नुभएको छ, ती उद्योगहरूलाई यथासम्भव छिटो चाहिँ सञ्चालनमा ल्याउनु सबभन्दा ठुलो चुनौतीको विषय हो। यसलाई ल्याउनुपर्छ। त्यो नगरिकन हामीले जुनसुकै मानेमा, जुनसुकै मूल्यमा पनि यो चाहिँ सञ्चालन हुनुपर्छ, सञ्चालन हुनुपर्छ एउटा कुरा। त्यसको निम्ति त्यही पाटो सबैतिर जोडेको। त्यसको निम्ति विशेष गरेर यो नेपाल सरकारसँग चाहिँ सहकार्य गरेर ती उद्योगहरूलाई आर्थिक प्याकेज नै हो, त्यो नगरिकन उद्योग व्यवसायहरू सञ्चालनमा आउँदैनन्। दोस्रो कुरा, अहिले जसरी राज्यबाट उद्योगिक व्यवसायहरूलाई हेर्ने दृष्टिकोण फरक छ नि। अहिले पछिल्लो समय यहाँले देख्नु भएन, विभिन्न कालाबजारी आदि इत्यादि गरे उद्योगिक व्यवसायहरूले गरे भन्ने तपाईँले सुनिरहनु भएको आइरह्यो होइन। अहिले पछिल्लो समयमा त्यस्तो छैन। उद्योग व्यवसायहरूले उद्योग नै सञ्चालन गर्न सकेका छैनन्। यो एउटा चाहिँ एउटा प्रचार गर्ने पनि, राज्यबाट प्रचार गर्ने पनि कुरा हो। यसलाई चाहिँ त्यस्तो अवस्था तिलोत्तमा नगरपालिकाभित्र हिजो पनि थिएन, आज पनि छैन होइन। यसलाई चाहिँ हामीले व्यवस्थित गर्छौँ, अझै व्यवस्थित गर्छौँ। र अझै विशेष गरेर अहिले आर्थिक रूपमा चाहिँ ब्याङ्कको ब्याज छ। अहिलेको सबभन्दा चुनौती भनेको त्यो ब्याङ्कको ब्याज। हिजो पनि केही समय यस्तै कुरा भएको थियो र निजी क्षेत्रले केन्द्रसम्म गएर ब्याङ्कको यो ब्याज चाहिँ घटाउनुपर्छ भनेर पहल गरेको थियो। सम्भवतः निजी क्षेत्रको निम्ति निजी क्षेत्र जुन लडेको यो पहिलो पटक पनि थियो। किनभने एउटा निजी क्षेत्रसँग निजी क्षेत्र भनेको त निजी क्षेत्रको सबैलाई चाहिँ सम्मान गर्ने, सबैका समस्याहरूलाई सुन्ने बुझ्ने निजी क्षेत्र हो नि त। हामी त्यसमा एक स्टेप हामी अगाडि गएको। एउटा निजी क्षेत्रले अति नै दबाब दिएर, अति नै अन्याय गरेर अनि अन्य निजी क्षेत्रलाई चाहिँ दबाब दिएका कारणबाट हामी हिजो बिहान पनि हामी दबावमूलक कार्यक्रम गर्न पर्या हो र अहिले पनि त्यसको निम्ति हामी फेरि अगाडि बढ्छौँ। र सबभन्दा पहिला त उद्योग सञ्चालन गर्न घरको पैसाबाट कसैले पनि सञ्चालन गरेको छैन। ब्याङ्किङबाट नै मान्छेले चाहिँ ब्याङ्किङ कारोबार मार्फत नै कारोबार सञ्चालन गर्ने। यसमा चाहिँ सबभन्दा ठुलो कुरो त्यसमा चाहिँ हामी लाग्नेछौँ। हजुर, अब यसमा एकदमै त्यसपछि अहिले जसरी चाहिँ अहिले उद्योग व्यवसाय सञ्चालन गर्न अझै पनि समस्या छन्। एउटा उद्योग वातावरण अझै पुरै बनिसकेको छैन। दर्तादेखि लिएर सम्पन्न गर्दासम्मको अवस्था हेर्ने हो भने तपाईँले उद्योग एउटा सुरु गरिसकेपछि मैले बिचमा छोडिदिनुपर्छ कि भन्ने किन सुरु गरिएछ भन्ने अवस्था छ। हो, त्यसको निम्ति पनि हामीले स्थानीय प्रदेश र केन्द्रसँग चाहिँ ती कुराहरूमा चाहिँ हामीले समन्वय गर्नेछौँ। अहिले पछिल्लो समय अब एउटा व्यवसायीले हामी कुनै पनि क्षेत्रमा जाँदाखेरिमा लाइन लाएर बस्नुपर्छ। यता सबै काम डुबिसकेको छ। राज्यलाई पैसा तिर्न पनि हामी चाहिँ त्यसरी लाइन लाएर जानुपर्छ। यसको अन्त्य गर्नको निम्ति पनि हामी अगाडि बढ्छौँ। चाहे त्यो यातायात कार्यालयमा होस्, चाहे मालपोत कार्यालयमा होस्, चाहे चाहिँ नगरपालिकामा होस्, चाहे वडा कार्यालयमा होस्, राजस्व कार्यालयमा होस् होइन। यस्ता ठाउँमा चाहिँ उद्योगिक व्यवसायलाई पहिलो प्राथमिकता दिनुपर्छ। जसले राजस्व जम्मा गर्न जान्छ त्यसको निम्ति लाइन बस्नु भनेको यो गलत कुरा हो। यो स्थानीय सरकारले पनि यसलाई ध्यान नदिएको हो कि होइन। किनभने एउटा व्यवसायीले राज्यलाई कर तिर्न जाँदाखेरि त्यसलाई सम्मान दिनुपर्छ, त्यो छैन। त्यसको निम्ति पनि हामी व्यवसायीलाई चाहिँ त्यसले पनि धेरै असर परेको छ। त्यतातिर पनि हाम्रो ध्यान केन्द्रित भएको छ। त्यो अनुसार लाग्छौँ। हजुर, स्थानीय सरकारले पनि अब साना खालका सरले भने जस्तै गरेर बन्द छ
थोरै आर्थिक प्याकेज दिन सक्ने हो भने त्यो सञ्चालनमा आउन सक्छ। जस्तो होटलकै कुरा गर्ने हो भने पनि त्यसका लागि स्थानीय तहले भूमिका निर्वाह गर्न सक्छ। त्यसका लागि तपाईँले दबाब दिनु हो भने त्यो सम्भव छ भनेको उद्योग वाणिज्य सङ्घले दबाब दियो भने त्यो सम्भव छ। त्यसका लागि पनि केही गर्ने कि होइन गर्छौँ। यसमा मैले विशेष गरेर अब एउटा उद्योग ल मानव साना मझौला उद्योग 50 लाख 40 लाख 30 लाख रुपियाँ सञ्चालन गरेर खोलेको छ। स्थानीय सरकारले दिने भनेको त्यहाँ बढी दिने भनेको 10,000 करको छुट होला। 10,000 करको छुट दिएर त्यो व्यवसाय सञ्चालनमा आउँछ भन्ने मलाई लाग्दैन। तर पनि थोरै थोरै गरेर पनि धेरै हुने हो। स्थानीय निकायबाट पनि त्यसलाई चाहिँ हामीले त्यो कर छुट दिँदाखेरिमा केही राहत त हुन्छ। त्यसको निम्ति पनि पहल त हामीले गरेकै छौँ र म भोलिका दिनमा पनि व्यवसायको निम्ति त लड्ने मान्छे नै हो। जस्तो समय अवधि बढाउने कुरा जस्तो अहिले नै तिर्नुपर्छ भने 6 महिना पछाडि तिर अहिले चाहिँ यो 2 वर्षको अवधिमा स्थानीय निकायमा कुनै पनि करको वृद्धि भएको छैन। अहिले मैले भने त्यो करको मलाई जानकारी छैन, नगरपालिकाले पनि मलाई जानकारी दिएको छैन। यदि त्यो हो भने त्यो गलत हो भन्ने गलत मात्रै होइन, त्यसलाई चाहिँ लागू गर्नै हामीले दिँदैनौँ। निजी क्षेत्रको रूपमा निजी क्षेत्रले पनि यसले चाहिँ एकदम असर परेको छ यो बेलामा। होइन भने यो बेलामा कुनै पनि क्षेत्रमा कर चाहिँ बढाउनु हुँदैन। कुनै पनि क्षेत्रमा कर बढाउनु हुँदैन। र स्थानीय सरकारबाट हुने जुन व्यवसायलाई दिने कर छ त्यसबाट छुट गराउने कुरामा हामी हिजो पनि लागेका थियौँ, आज पनि लाग्छौँ, भोलि पनि लाग्छौँ। किनभने हिजो पनि स्थानीय सरकारबाट जुन कर वृद्धि गराउने कुरामा भैरवा र बुटोलको अनुपातको कुरा हामीलाई कर बढाइएको थियो। त्यसमा मेरो असहमति थियो। डेलिगेसन गरेर त्यसलाई चाहिँ तपाईँहरू लामो लडाइँ लड्नुभयो। लडिसकेपछि त्यसमा चाहिँ यथास्थानमा हामीले त्यो लागू गराएको अवस्था हो। र भोलिका दिनमा पनि हामीले व्यवसायीलाई असर नपर्ने गरी, नागरिकलाई असर नपर्ने गरी कर लिनुपर्छ। करको विरोधी हामी होइन। कर तिर्न तयार छ। विकास कसरी हुन्छ त्यही त, कर तिर्न उद्योगी व्यवसायी जो पनि तयार छ। र अहिले जस्तो अहिले कुरा आयो नि त, अहिले चाहिँ 120 फिट पछाडिको पछाडिसम्म चाहिँ जग्गाको मूल्याङ्कन थियो। अहिले पुरै जग्गाको मूल्याङ्कन गर्दाखेरिमा त व्यवसाय त मर्छ नि त। एउटा सर्वसाधारण त मर्छ, सर्वसाधारणले पनि किसानले पनि त्यो जग्गाको कर त बढी तिर्न पर्ने भयो त। अनि त्यो गरेर नगरपालिकाले के गर्न खोजेको? व्यवसाय यहीँका व्यवसायी हुन्, यहीँका किसान हुन्, यिनीहरूलाई त कर धेरै लिएर होइन, दायरा बढाउनु पर्छ। कर एकैचोटि थुपार्ने होइन। यसको निम्ति पनि हामी पहल गर्छौँ। हुन्छ, निकै महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गऱ्यौँ। फेरि पनि शुभकामना छ। बडा दसैँ करिब सकिएको छ आजबाटै। दीपावली आउँदैछ, नेपाल सम्वत छठ पर्वको हामी सङ्घारमा छौँ। यो अवसरमा फेरि पनि सर र सरको सिङ्गो परिवारलाई शुभकामना दिँदै हामीलाई समय उपलब्ध गराउनु भयो, त्यसका लागि सरलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। लुम्बिनी मिडिया हबले जुन किसिमले मेरा केही कुरा राख्ने मौका दिनुभयो यसको निम्ति यहाँहरूलाई पनि धन्यवाद दिन्छु। हस्, धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो तिलोत्तमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष माधव भण्डारी। खास गरी कोभिडले सबै क्षेत्र थिलो परेको छ। यो अवस्थामा उद्योग व्यवसाय सोही अवस्थामा अगाडि बढेको छ। अझै बढी प्रभावित क्षेत्र उद्योग व्यवसायभित्रको पर्यटन क्षेत्र र अरू क्षेत्र पनि उसै गरी प्रभावित छ। यही सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। अबको बाटो के होला, अब हामी कसरी अगाडि बढ्दैछौँ, उद्योगी व्यवसायीहरू कसरी अगाडि बढ्दैछन्, यही विषयमा आज हामीसँग कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो तिलोत्तमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष माधव भण्डारी। आज हामीलाई कार्यक्रममा क्यामेरामा साथ दिने दिपाने उपानेलाई धेरै धन्यवादको साथमा कार्यक्रमबाट म प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।